प्रभास्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकः। ततो नान्यत् मिषत् किंचित् शपुनः कालपाकतः। प्राणिनां कर्म संस्कारात् स्वशक्तिगत सत्वतः। स ऐक्षत जगत् सर्वं नुसृजा इति शङ्करः। स पुनः सकलान् एतान् लोकान् आत्मीयशक्तितः। यथा पूर्वं क्रमेणैव सुरा असृजत प्रभुः। तं हरं केचिदिच्छन्ति केचिद् विष्णुं सुरोत्तमः। हामीहरू सुत संहिता अन्तर्गत ब्रह्म गीतामा विचार गर्दैछौँ। ब्रह्म गीतामा ब्रह्माजी र देवताहरूको संवाद चलिरहेको छ। देवताहरूले ब्रह्माजीलाई यो प्रश्न गर्नुभयो, हामीहरूले वेदार्थ जान्ने अभिलाषा गरेका छौँ, वेदार्थको बारेमा हजुरले प्रतिपादन गर्नु पर्यो भन्दा ब्रह्माजीले उत्तर दिनुभयो, वेदार्थ प्रतिपादन गर्न सकिने तत्त्व होइन, अप्रमेय अप्रतर्क्य। त्यो वेदार्थलाई तर्कद्वारा कुनै पनि प्रमाणद्वारा अनुभव गर्न सकिँदैन। तो अप्रतर्क्य हो, अप्रमेय हो भने यसको अनुभव कसरी गर्ने त भन्दा एउटा नै यो साधन छ। यो वेदार्थलाई साक्षात्कार गर्ने केवल श्रद्धा। जहिलेसम्म श्रद्धा हुँदैन, श्रद्धावान बनिँदैन, तहिलेसम्म त्यो वेदार्थ अगम्य छ, अबोध्य छ। त्यसलाई बोध गर्न हामीहरूले सकिँदैन। तो वेदार्थलाई कसरी प्रतिपादन गर्ने त भन्दा उहाँले प्रक्रिया बताउनुभयो। वेदार्थलाई अविधावृत्तिद्वारा त प्रतिपादन गर्न सकिँदैन, लक्षणावृत्तिद्वारा त्यसलाई जान्न सकिन्छ। एउटा लक्षणावृत्तिको माध्यम छ, त्यसद्वारा जान्न सकिन्छ। तो लक्षणावृत्तिद्वारा पनि जानिन्छ भने कुनै न कुनै लक्षण चाहियो, नाम चाहियो। कुन नामले हामीले त्यस तत्त्वलाई जान्ने त भन्दा उहाँले दिनुभयो नाम आत्मसंज्ञ। वहाँ वेदार्थको नाम के हो त भन्दा आत्मा। कसलाई आत्मा भनिन्छ भनेर आत्माको बारेमा पनि सूक्ष्म विवेचन हामीहरूले गरियो। यच्चाप्नोति यदा दत्ते यच्चाप्ति विषयानिह यच्चास्य संततो भावस तस्मात् आत्मेति गीयते। जसले यो सम्पूर्ण संसारलाई व्याप्त गरेको छ, जसले यो सम्पूर्ण संसारलाई ग्रहण गरेको छ, जसले अन्तिममा गएर यो सम्पूर्ण संसारलाई लीन गर्छ। विषयान विषयान व्याप्नोति, विषयान आदत्ते, विषयान अत्ति। सम्पूर्ण विषयहरूलाई जसले व्याप्त गरेको छ
जसले सम्पूर्ण विषयहरूलाई ग्रहण गरेको छ, जसले सम्पूर्ण विषयहरूलाई अन्तिममा गएर आफूमा लीन गर्छ, त्यसैलाई नै के भनिन्छ? आत्मा भनिन्छ। यही भगवानले नि बताउनु भएको छ, अव्यक्तादिनी भूतानि व्यक्त मध्यानि भारत। यी सम्पूर्ण भूतहरू सृष्टिभन्दा पहिला के थिए? परमात्मा नै मानै अव्यक्त रूपले थिए। र यिनै जहिले हामीहरूको कर्म फल दिनको लागि उद्यत भएर आउँछ, त्यो कर्मफल प्रदान गर्नको लागि ती अव्यक्त भएका भूतहरू व्यक्त भएर निक्लिन्छ। जसरी मानौ हामीहरू कहिले यात्रामा निक्ल्यौँ भने झोलामा सबै चिजहरू भर्छौँ नि, झोलामा पुरै भरेर त्यसपछि त्यसमा गाँठो लगाउँछौँ, अनि जहाँ पुग्ने हो वहाँ पुगेपछि अनि जो सामग्री आवश्यकता छ त्यो थैलोलाई झोलालाई खोलेर के गर्छौँ? सबै निकालिदिन्छौँ। निकालेर त्यसलाई उपयोगमा ल्याउँछौँ। अब बाटोमा जाने बेलामा त्यो झोला बाँधिएको छ, त्यो भित्र के छ राखेको मान्छेलाई कसैलाई थाहा होला, राखेकोलाई पनि पुरै थाहा हुँदैन। यदि थाहा भएको भए त हामीले जहाँ राखेको त्यहीँ खोलिन्थ्यो नि, खोजिन्थ्यो। त्यहाँ खोजिँदैन, अन्यत्र अन्यत्र खोजिन्छ। त्यो राखेको व्यक्तिलाई त थाहा हुँदैन भने जसले राखेको होइन त्यसलाई त थाहा हुने कुरै भएन। छन त छ त्यो भित्र, तर कस्तो छ? अव्यक्त रूपमा छ। त्यो अव्यक्त रूपमा भएको पदार्थलाई निकालेर हामीले के गरिन्छ? व्यक्त गरिन्छ। जहिलेसम्म त्यो पदार्थ हाम्रो हातमा आउँदैन तहिलेसम्म लाग्छ कि छैन कि, कहीँ हरायो कि, मैले राखिनँ कि, अनेक प्रकारका विचारहरू आउँछन्। कहिलेसम्म? जहिलेसम्म त्यो हाम्रो हातमा आउँदैन तहिलेसम्म। जस्तो किसिमले हामीहरू जाग्रतबाट स्वप्नमा जान्छौँ, स्वप्नबाट सुसुप्तिमा जान्छौँ। जाग्रत कला भनिन्छ इन्द्रियैहि अर्थोपलब्धि जागरणम। इन्द्रियको माध्यमले इन्द्रियले जहाँ अर्थको उपलब्धि गरेको छ, अर्थात् इन्द्रिय र अर्थको सम्बन्ध भएर सन्निकर्ष भएर जहाँ वस्तुको ज्ञान भएको छ, जुन कालमा, जुन अवस्थामा, त्यो अवस्थालाई भनिन्छ जागृत अवस्था। इन्द्रियैहि अर्थोपलब्धि जागरणम। इन्द्रिय मानव चक्षु, अर्थ रूप। तो रूप र चक्षु इन्द्रियको सम्बन्ध भयो भने बल्ल जीवलाई, परमात्मालाई के हुन्छ? रूपको ज्ञान हुन्छ। यो के हो? जागृत अवस्था। यसै गरी सम्पूर्ण इन्द्रियहरूमा इन्द्रियैहि अर्थोपलब्धि जागरणम। जागृत अवस्थामा जो जो देखियो, जस जसको अनुभव गरियो, त्यो पदार्थ के हुन्छ? कुनै पनि हामीहरूले पदार्थको ज्ञान गर्छौँ भने पहिला ज्ञान भयो, ज्ञान भइसकेपछि त्यो ज्ञान विषयहरूका जति पनि ज्ञान हुन्छन् केवल 2 क्षण रहन्छन्। प्रथम क्षणमा ज्ञान उत्पन्न भयो, द्वितीय क्षणमा ज्ञान नष्ट हुन्छ। त्यो अन्तःकरणमा संस्कारको रूपमा विद्यमान हुन्छ। जसरी बीची तरंग न्याय, बीची तरंग न्याय, पोखरीमा हामीले ढुङ्गो फाल्यौँ भने, ढुङ्गोले हान्यो भने के हुन्छ? त्यहाँ तरङ्ग उत्पन्न हुन्छ नि, पानीमा तरङ्ग उत्पन्न हुन्छ। त्यो तरङ्गले के गर्छ? अर्को तरङ्गलाई उत्पन्न गर्छ। पहिलाको नष्ट हुन्छ, द्वितीय तरङ्गले तृतीय तरङ्गलाई उत्पन्न गर्छ, द्वितीय नष्ट हुन्छ। द्वितीयले तृतीयलाई यस एवं क्रमले वहाँसम्म पुग्छ, तटसम्म। तो वहाँ पुग्दै जाँदा के क्रम चलिरहेको हुन्छ? यता यताको तरङ्ग नष्ट हुँदै गएको हुन्छ, उता उता उत्पन्न भएको हुन्छ। जसरी त्यो तरङ्गको प्रक्रिया हो त्यस्तै हामीहरूको ज्ञानको प्रक्रिया हो। कले खलाई उत्पन्न गर्यो, क नष्ट भयो। खले गलाई उत्पन्न गर्यो, ख नष्ट भयो। गले घलाई उत्पन्न गर्यो, ग नष्ट भयो। प्रथम क्षणमा ज्ञान उत्पन्न हुन्छ, द्वितीय क्षणमा रहन्छ। आत्मामा संस्कारलाई राखेर त्यो द्वितीय क्षणमा संस्कारलाई राखिदिन्छ, तृतीय क्षणमा जान्छ। त्यही धारा चलिरहने हो भने त फेरि कति भिड हुन्छ हेर्नु त। ज्ञानको प्रवाह त चलिरहने हो भने त त्यो संस्कार त के हुन्छ? सानो त गएर चिप्केर बस्छ। त्यो ज्ञान नै रहने हो भने त फेरि विस्फोट हुने स्थिति आउँछ एकै दिनमा। तर यहाँ त कति कति दिनका संस्कार, कति कति जन्मका संस्कारहरू छन्, हेर्नु त अथाह भएर बसेका छन्। जहिले जहिले जो जो आवश्यक हुन्छ तहिले तहिले तिनीहरू उद्बुद्ध हुन्छ। त्यो ज्ञानहरू 2 क्षणावस्था। प्रथम क्षणमा ज्ञान हुन्छ, त्यो ज्ञान
द्वितीय क्षणमा अन्तःकरणमा संस्कारलाई उत्पन्न गराएर संस्कारलाई राखेर त्यो के हुन्छ, नष्ट हुन्छ। त्यो संस्कार कहिलेसम्म रहन्छ? संस्कार दीर्घकालसम्म रहन्छ। कुनै व्यक्तिलाई यस्तो रोग लाग्यो अथवा लामो समय भयो भने संस्कार नष्ट हुन्छ, नभए संस्कार यत्तिकै नष्ट हुँदैन, दीर्घकालसम्म संस्कार रहन्छ। त्यही संस्कार फेरि पछि गएर के हुन्छ, हामीहरूलाई तत्सदृश पदार्थ देखिए, त्यो पदार्थको बारेमा केही चर्चा भयो, हामीहरूले बसेर त्यो पदार्थको चिन्तन गर्न थाल्यौँ भने स्मृतिको रूपमा उत्पन्न हुन्छ। तो संस्कार मात्र जन्यम ज्ञानम स्मृति। स्मरण आएन मलाई भन्छौ नि, सोच्दै गयो स्मरणमा आउँदैन। तो पुरानो भइसक्यो भने त्यो चिन्तन गर्नको लागि के गर्नु पर्यो, दिमागमा जोड लगाउनु पर्यो। तत्कालको छ भने त्यसलाई स्मरण गर्नको लागि त्यति कठिन हुँदैन। त्यही भएर स्मरण अनि चिन्तन, स्मरण चिन्तनमा के अन्तर छ? के अन्तर छ होला? भिन्नता के छ स्मरण र चिन्तनमा? स्मरण गर्नको लागि हामीले त्यति प्रयास गर्नु पर्दैन। अप्रयत्न चित्त व्यापार स्मरणम, अप्रयत्न चित्त व्यापार स्मरणम। हामीले कहीँ कुनै व्यक्तिलाई देखिएको थियो, उहाँसँग केही कुराकानी भएका थिए, केही काम गर्नुपर्ने थियो, त्यो व्यक्तिलाई उहाँ टाढै देख्दा के हुन्छ, ओहो मैले यो काम गर्नुपर्ने थिएँ, अब उहाँ आउनुभयो भन्ने हुन्छ नि, त्यो स्मरण भयो। तो अप्रयत्न चित्त व्यापार, प्रयत्न नगरिकन जो चित्तमा हुनेवाला व्यापार हो त्यसलाई भनिन्छ स्मरण। अनि सप्रयत्न चित्त व्यापार चिन्तनम, सप्रयत्न प्रयत्नपूर्वक हुनेवाला जो व्यापार अन्तःकरणको चित्तको त्यसलाई के भनिन्छ, चिन्तन भनिन्छ। चिन्तन गर्नको लागि त हामीले जोड लगाउनु पर्यो नि, दिमागमा बुद्धिमा जोड दिनु पर्यो, बल्ल चिन्तन हुन्छ। पहिले अनुभव गरेको चिजलाई स्मरण गर्नको लागि, चिन्तन गर्नको लागि जतिको प्रयत्न हुन्छ त्यतिको प्रयत्न स्मरणमा हुँदैन। त्यो संस्कार अन्तःकरणमा पहिला विद्यमान छ भने त्यो संस्कारद्वारा के हुन्छ, स्मृति हुन्छ। संस्कार मात्र जन्यम ज्ञानम स्मृति। किनकि स्मृतिको लागि यो नियम छ, जसले अनुभव गरेको छ त्यही व्यक्तिले स्मरण गर्छ। या स्मृति भवति सा सा अनुभव पूर्विका भवति। कहीं पनि कुनै पनि पदार्थको हामीलाई स्मरण भएको छ भने त्यो स्मरण हुनुभन्दा पहिला अनुभवको आवश्यकता छ। अनुभव नभएसँग कसरी स्मरण गर्ने भन्नु त? पहिला अनुभव गरियो, त्यही अनुभव अन्तःकरणमा संस्कारको रूपमा विद्यमान भयो, त्यसपछि तद्विषयक चर्चा भयो, तद्विषयक चिन्तन भयो, तत्सदृश पदार्थलाई देखियो, देखिएपछि के हुन्छ, त्यसको स्मरण हुन्छ। हाँ यस्तो चर्चा भएको थियो भन्ने कुरो स्मृति हुन्छ। तो संस्कार मात्र जन्यम ज्ञानम स्मृति। त्यसकारण स्मरण दीर्घकालसम्म रहन्छ अन्तःकरणमा, ज्ञान धेरै कालसम्म रहँदैन। यी विषयका ज्ञानहरू प्रथम क्षणमा आए, द्वितीय क्षणमा बसेर अन्तःकरणमा संस्कारलाई राखिदिए, त्यसपछि तृतीय क्षणमा गए। यसलाई न्याय भनिन्छ विचि तरङ्ग न्याय। तो विचि तरङ्ग न्यायको माध्यमले ज्ञानको पनि क्रम चल्छ। यसलाई सोपान न्याय पनि भनिन्छ। सोपान भनेको सिडी, भर्याङ चढिन्छ नि, त्यो भर्याङ चढ्नको लागि क्रमशः चढ्नु पर्यो, अनि अगाडि बढ्नको लागि पहिला चढिसकेकोलाई छोड्नु पर्यो। त्यो नछोडिकन पनि अगाडि चढिँदैन, तलको छोड्दै छोड्दै गएपछि बल्ल माथि पुगिन्छ। त्यस्तै ज्ञानको पनि के हुन्छ, क्रम यसरी छुट्छ। त्यो संस्कारद्वारा जन्ने जो ज्ञान स्मृति। अब यो ज्ञान को लागि इन्द्रिय र अर्थको सम्बन्ध हुनु पर्यो। इन्द्रियैहि अर्थोपलब्धि जागरणम। स्वप्न के हो त? जागरित संस्कारजः प्रत्ययः स्वप्न। जागृत अवस्थामा जुन पदार्थको हामीले अनुभव गर्यौं, त्यो अनुभवको अन्तःकरणमा संस्कार बस्यो, त्यो संस्कारद्वारा उत्पन्न हुने जो ज्ञान विशेष हो त्यो हो स्वप्न। स्वप्नमा
हामीहरूले जो जाग्रतमा देख्यौँ, जाग्रतमा जुन पदार्थको अनुभव गरेका छौँ, त्यही पदार्थहरू स्वप्नमा आउँछन्। अब हामीहरूले यो भन्न सकिन्छ कि हामीले त देखेका छैनौँ, यस्तो यस्तो ठाउँमा पुगिन्छ, यस्ता यस्ता वस्तुहरू देखिन्छ जो हामीले देखेकै छैनौँ। हुन्छ कि हुँदैन? जो जाग्रत अवस्थामा देखिएको छैन हामीले, ती पदार्थहरू पनि स्वप्नमा देखिन्छन् कि देखिन्नन्? भयङ्कर भयङ्कर स्वप्नहरू देखिन्छन्, कहिलेकाहीँ भयभीत डराउनेवाला पनि देखिन्छन्, कहिलेकाहीँ मन्दिरमा गएर पूजा गरिरहेको, भगवानको दर्शन गरिरहेको आनन्दका पनि देखिन्छन्। त्यस्तो मन्दिरमा गएर स्वप्न देखिन्छ जहाँ हामी कहिले गइएकै छैन, त्यो कसरी देखियो त भन्दा यो संस्कार कसमा रहन्छ? स्थूल शरीरमा होइन, संस्कार रहन्छ सूक्ष्म शरीरमा। सूक्ष्म शरीर आजको होइन, सृष्टिदेखि लिएर जहिलेसम्म मुक्त भइँदैन तहिलेसम्म, अथवा सृष्टिदेखि लिएर प्रलय पर्यन्त सूक्ष्म शरीर त्यही हो। त्यही के गर्छ? अन्य अन्य शरीरमा यात्रा गरिरहन्छ, घुमिरहन्छ, र त्यसमा के छन्? जन्म जन्मान्तरका संस्कार छन्। अब कहिले कुन उद्बुद्ध भएर आउँछ भन्नै सकिँदैन। त्यसकारण हेर्नु त, साना साना अथवा मनुष्यकै पनि बालकहरू हुन्छन्, पशु पक्षीहरूका गाईका भैँसीका पाडाहरू उत्पन्न हुन्छन्। तिनीहरू उत्पन्न हुँदा बित्तिकै स्तनपान गर्ने आफै प्रवृत्ति गर्छन्। तिनीहरू स्तनपानमा तिनीहरूको आफै प्रवृत्ति हुन्छ। त्यसमा कारण के? पूर्वजन्मको संस्कार। इदम मदिष्ट साधनम, इदम स्तन्यपानम मदिष्ट साधनम। यो ज्ञान छ उसलाई, यो स्तनपान मेरो लागि इष्ट साधन छ, यो गरिन भने मेरो मृत्यु हुन्छ भनेर त्यो व्यक्ति के गर्छ? प्राणी स्तनपानमा प्रवृत्त हुन्छ। त्यहाँ जिज्ञासा हुन्छ कि अरूमा किन प्रवृत्त हुँदैन भन्दा बिस्तारै बिस्तारै अरूमा पनि प्रवृत्त हुन्छ। जति पनि हामीले व्यवहार गर्छौँ त्यो सबै सिकाएर त गर्दैनौँ। जति पनि व्यवहारहरू हुन्छन् ती सबै सिकाएर त गर्दैनन्। तिनीहरू के छन्? पूर्वजन्मका संस्कारहरूद्वारा हामीहरू संस्कारित भएर त्यो कार्यमा प्रवृत्त हुन्छौँ। त्यसकारण स्वप्न कहीँ पनि देखिन्छ, कुनै पनि दृश्य देखिन्छ भने त्यो जागृतमै अनुभव गरेको पदार्थ हो। जागरित संस्कारजः प्रत्यय स्वप्न। जाग्रत अवस्थामा पनि वृत्ति बिखरिएको छ, पदार्थहरू बाहिर बाहिर छन्। स्वप्न अवस्थामा पनि बाहिर छन्, तर सुसुप्तिमा जाँदा त्यो सुसुप्ति नै बाँधेको थैलो हो। यात्रा गर्दाखेरि झोलामा सबै सामग्री भरेर त्यसलाई हामीले बन्द गऱ्यौँ नि, त्यो जाग्रतमा पनि खुला छ, स्वप्नमा पनि खुला छ, सुसुप्तिमा गएर त्यो के भयो? पुरै बन्द भयो। खुल्छ कहिले? सुसुप्तिबाट फेरि जाग्रत आउँछ। त्यो जाग्रतमा जाँदा बित्तिकै त्यो थैलो फेरि के हुन्छ? खुल्छ। अनि हेर्नु त, सुतिरहेको व्यक्ति, मानौ कुनै व्यक्तिले कपडा सिउँदैछ, कपडा सिउँदा सिउँदै, सर्ट सिउँदै थियो, कमेज सिउँदा सिउँदै आधी काम सके, आधी सिलाएर उसले के गर्यो? भोजन गर्यो, सुत्यो। सुतिसकेपछि भोलि उठेर के गर्छ? त्यही जति काम पुरा भएको थियो त्यहीँबाट सुरु गर्छ। त्यस्तै हामीहरूले पनि केही पुस्तक पढ्दै थियौँ, पढ्दा पढ्दै निद आयो भने के गर्छौँ? त्यहाँ छोडियो, भोलिपल्ट फेरि त्यहीँदेखिबाट अगाडि सुरु गरिन्छ। त्यस्तै किसिमले यो जीवले पनि के गर्छ? जहाँसम्म गएर उसले कार्य गर्नलाई विराम दिएको थियो, छोडेको थियो, त्यहीबाट गएर अगाडि उसले प्रारम्भ गर्छ। त्यो जाग्रत स्वप्नमा चाहिँ पदार्थहरू खुला छन्, सुसुप्तिमा गएर के भएका छन्? बन्द छन्। त्यो बन्द भएका पदार्थहरू फेरि जाग्रतमा गएर के हुन्छन्? खोलिन्छ। जसरी खोलिन्छ हामीले त खोल्छौँ नि, त्यही त हाम्रो सृष्टि हो। सुसुप्तिबाट जाग्रतमा गयो भने आनन्दले सुतेको बेलामा न राजा न रङ्क, न विद्वान न मूर्ख, न धनी न गरिब, न स्वस्थ न अस्वस्थ, सुसुप्त अवस्थामा छ भने सबै बराबर छ, त्यहाँ केही भेद छैन। तर जाग्रत जाँदा बित्तिकै आफ्नो आफ्नो कामले सबैलाई दौडाइरहेको हुन्छ। ओहो, म वहाँ जानु थियो, ढिला भयो, यति समयमा पुग्नु थियो, ढिला भयो भनेर कोही दौडिन्छ, कोही आरामले बसिरहन्छ। सुसुप्त अवस्थामा त केही भेद छैन। जाग्रतमा जाँदा बित्तिकै के हुन्छ? आफ्ना आफ्ना कार्यमा, आफ्नो आफ्नो व्यापारमा, पेसामा व्यक्तिहरू दौडिरहन्छ। त्यही परमात्माले के गर्नुभयो? जहिलेसम्म हाम्रो कर्म फल दिनको लागि उद्यत हुँदैन तहिलेसम्म उहाँले के गर्नु? अव्यक्त बनाएर राख्नु। त्यही अव्यक्त भएको पदार्थलाई जहिले कर्म फल दिनको लागि उद्यत भयो भने अनि के हुन्छ? केवल व्यक्त गरिदिने हो।
व्यक्त मध्यानि भारत, केवल व्यक्त भएका हुन्, यिनीहरू वास्तविक होइनन्। त्यही व्यक्त हुनु नै के हो? त्यो भएर वेदान्त सिद्धान्तमा सृष्टि भयो भन्नु पनि गलत छ। सृष्टि भयो भन्नै सकिँदैन। सृष्टि भएको पनि होइन, भए जस्तो हामीहरूलाई देखिएको हो वास्तवमा भन्ने हो भने यही हुन्छ नि। विचार गरौँ त, हामी जति वर्षका भयौँ त्योभन्दा पहिला हाम्रो यो अहिले जति सम्बन्ध छ, जति सम्पत्ति छ, यो थियो त? हजुर कतिको? 79 को हुनुभयो? 79 को हुनुभयो होइन? अत 79 वर्षभन्दा पहिला अहिले हजुरको जो सम्बन्ध छ, जहाँसम्म जतिसम्म त्यो सम्बन्ध थियो त पहिला? अब यो सम्बन्ध कहिलेसम्म रहन्छ? जहिलेसम्म यो शरीर रहन्छ तहिलेसम्म। शरीर जाँदा बित्तिकै कहाँ कसको के थियो, कसो थियो भन्ने केही हुँदैन। तर हामीले सोच्छौँ कस्तो कि सदा सदा बनिरहन्छ भनेर व्यवहार गर्छ। अजरामरवत, अजर अमर भएर अजर र अमर छौँ भनेर हामीले के गर्छौँ? व्यवहार गर्छौँ। तर त्यो गर्नको लागि के गर्नुपर्छ? अजर र अमर व्यवहार विद्या अध्ययन गर्नको लागि अनि आध्यात्मिक चिन्तनको लागि, भौतिक सम्पत्तिको एकत्र गर्नको लागि होइन। भौतिक सम्पत्ति त केवल हाम्रो व्यवहार चलाउनको लागि। जसरी यो व्यवहार केवल चलोस् त्यतिको लागि हो। धेरै भयो भने त चिन्ता छ नि। भए चिन्ता, पहिला त सङ्ग्रह गर्नको लागि, एकत्र गर्नको लागि चिन्ता, फेरि त्यसलाई सुरक्षा गरेर राख्नको लागि चिन्ता, सुरक्षा गर्दा गर्दै पनि नष्ट भइहाल्छ कि भन्ने कुरो चिन्ता, पुरै चिन्ता छ। तर धर्म र आध्यात्मिक चिन्तनको लागि यसरी चिन्तन गर्नुपर्छ कि म कहिल्यै मर्दिनँ, यो मलाई सदा सदा चाहिन्छ भनेर चिन्तन गरिरहनु पर्यो, त्यसको सङ्ग्रह गरिरहनु पर्यो। अजरा मरवत प्राज्ञ, जो बुद्धिमान व्यक्ति हो त्यसले के गर्नु पर्यो? चिन्तन गर्नु। अनि अन्य पदार्थको लागि परमात्माको चिन्तन मबाट छुट्छ कि त्यही छुटेको बेलामा म मर्छु कि? अन्त्य यामति सागति, अन्तिममा जस्तो हाम्रो बुद्धि हुन्छ त्यही गति हामीहरूको हुन्छ। किन भन्दा कुनै व्यक्तिले फोटो खिच्दैछ भने त्यो फोटो खिच्ने बेलामा मुखलाई ठिक गरिएन भने फोटो कस्तो आउँछ? बिग्रो आउँछ नि। त्यो राम्रो फोटो आओस् भन्नको लागि के गर्नु पर्यो? त्यो फोटो खिच्ने बेलामा सावधान भएर बस्नु पर्यो। त्यस्तै किसिमले यहाँबाट छोडेर अन्यत्र जाने बेलामा, निक्लिने बेलामा हामीले जस्तो सोचिन्छ त्यस्तै हाम्रो के हुन्छ? गति हुन्छ। त्यसकारण निक्लिने बेला के सोच्नु पर्यो? राम्रै सोच्नु पर्यो। अथवा निक्लिने बेलामा अन्तिममा राम्रो कहिले आउँछ? जहिले हामीले जीवनभर त्यसैको लागि प्रयास गरिन्छ भने बल्ल अन्तिममा गएर आउँछ। त्यही पनि आउँदैन कतिलाई त। कति व्यक्तिहरू यहाँबाट देहत्याग गर्ने भनेर वाराणसीमा गएर बस्छन्, कति देवघाट पनि गएर बस्छन्। सालौँ बसे, 20 साल 22 सालसम्म देवघाटमा बसे उनीहरू, नदी पार गरेर यता चितवनतिर आउनु पनि आएनन्। तर संयोग मर्ने बेलामा पता नहीं के भएको थियो, 22 सालसम्म देवघाटमा बसेका माईहरू बुवाहरू केही कामले गाउँतिर पुगे आउँछ, यता लङ्कुतिर काउसदीतिर कता कता उहीँ कल्याण हुन्छ, गोविन्द आएन भवनमा। वाराणसीमा पनि यस्तै हुन्छ, कई वर्षसम्म त्यहाँ गएर बसेका छन्। अब बसिरहेका व्यक्ति वहाँ प्राण त्याग गर्न भनेर गएर बसे कि कारणवश कहीँ जानु पर्यो, वहीँ गएका बेलामा प्राण समाप्त। अथवा अन्तिम मति सुधार्नको लागि पनि के गर्नु पर्यो? घनघोर प्रयास गर्नु। त्यसकारण जस्तो किसिमको हामीले जाग्रतमा स्वप्नमा व्यवहार गर्छौँ अथवा जाग्रतमा व्यवहार गर्छौँ त्यस्तै किसिमको के हुन्छ? स्वप्न देखिन्छ। त्यही भएर सुत्नुभन्दा पहिला सत्शास्त्रको अध्ययन गर्नु, राम्रा साहित्यहरू पढ्नु, परमात्माको नाम संकीर्तन गर्दै परमात्माको स्मरण गर्दै सुत्नु। किन भन्दा स्वप्न पनि राम्रो देखियोस्, निद्रा पनि राम्रो आओस् भन्नको लागि परमात्माको चिन्तन गर्ने नियम छ। तर भयभीतवाला डराउनेवाला त्यस्ता दृश्यहरू देखेर सुत्यो भने के हुन्छ? त्यस्ता व्यक्ति राति उठेर बडबडाउन थाल्छन्, चिल्लाउन थाल्छन्, लौ मार्यो मलाई, मार्यो मलाई, मार्यो। कुनै व्यक्ति एकदम डराउने भए घनघोर जङ्गलमा यात्रा गरिरहेका हुन्छन् रात्रि स्वप्नमा। घनघोर जङ्गलमा गए, हात्तीले पछि लाग्यो। हात्तीले के गर्यो? उठाएर सुनमा जमिनमा पटक दियो।
जमिनमा पटक खुट्टा उठाएर हात्तीले के गर्दै थियो, छातीमा राख्दै थियो। त्यही बेला चिल्लायो, मारे भनेर चिल्लायो। त्यो चिल्लाउँदाखेरि बगलमा आसपासमा अरू व्यक्ति थिए, तिनीहरूले के भने, किन चिल्लाएको, सावधान गर्दा एक किसिम त बसेर ऊ के गर्छ, डराउँछ नि। त्यस्तो सपना देख्यो भने डराइन्छ नि, वास्तविक हो कि जस्तो लाग्छ। एक किसिम बिस्तारमा बसेर सोचेपछि ओहो म त यहाँ छु, त्यस्तो ठाउँमा छैन भनेर फेरि सुत्न आनन्द आउँछ नि त्यसपछि, कि म यस्तो भयभीत ठाउँमा छैन भन्ने कुरो। त्यो के हो त भन्दा त्यसरी हात्तीले मलाई कहिले उठाएको छैन, जमिनमा फालेको छैन, कुस्न फालेको छैन, यो सपना मैले कसरी देखेँ त भन्दा कुनै न कुनै जन्ममा त्यो भएको थियो घटना। त्यसकारण जागृत अवस्थामा जो संस्कार भएको छ, त्यो संस्कारद्वारा उत्पन्न भएको जो ज्ञान विशेष त्यसलाई भनिन्छ स्वप्न हो। र त्यो बाटो अगाडि गयो भने पुरै सुसुप्ति त अज्ञान अवस्था हो नि। सुखेन अहम अस्वाप्सम न किञ्चित अवेदिसम, म सुखपूर्वक सुतेँ, मैले केही पनि जानिनँ भन्छ। केही जानिनँ भन्नु नै के हो, अज्ञान हो। त सुसुप्त अवस्थामा जीव के हुन्छ, अज्ञात अवस्थामा हुन्छ। त्यही भएर त्यहाँ केही पनि भेद हुँदैन, हेर्नु त सब समान छ। आनन्दको अनुभूति पनि त्यही बेलामा हुन्छ। त्यो जो सुसुप्तिको आनन्द हो, त्यो आनन्द कहिल्यै पनि हुँदैन। कुनै विषयवस्तु नभइकन, कुनै आत्मीय व्यक्ति नमिलिकन हुने सुख के हो, सुसुप्तिको सुख हो। यही वास्तविक के हो, समाधि हो। त्यो भएर कुनै कुनै दार्शनिकहरूले त सुसुप्तिलाई नै समाधि भनेका छन्। र कुनै कुनै व्यक्तिले भन्छन् हामीलाई सुसुप्ति हुँदै हुँदैन, तिनलाई खण्डन गर्नको लागि हामीलाई सुसुप्ति हुँदै हुँदैन भनिदिन्छ। सुसुप्ति हुन्न भनिदिएपछि के लाग्यो त, म सुसुप्तिमा जाँदै जाँदिनँ हजुरले भन्नुभयो भने मैले जबरजस्ती गर्न सक्छु त, मलाई त्यस्तो गाढ निद्रा आउँदै आउँदैन। त्यस कारणले जो सुसुप्ति अवस्था हो त्यही नै के वास्तविक समाधि हो। त परमात्माले जस्तो किसिमले हामीले सुसुप्ति अवस्थामा बाँधेर राखिएका पदार्थहरू जागृत अवस्थामा खोलेर आफ्नो व्यवहार चलाउँछौँ, त्यस्तै किसिमले परमात्माले नि के गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। अव्यक्त रूपमा थिए तिनीलाई व्यक्त गरिदिनुहुन्छ। कहिले प्राणीनाम कर्म संस्कारात् स्वशक्तिगत सत्वतः, प्राणीका जो कर्म संस्कारहरू हुन्, जस्ता जस्ता कर्महरू थिए ती कर्म अनुरूप उनीहरूलाई फल मिल्छन्। त्यसकारण स ऐक्षत जगत सर्वम नुसृजा इति शङ्कर, त्यो परमात्माले के गर्यो, स ऐक्षत, परमात्मालाई इच्छा भयो केही गरौँ भन्ने। अब केही गर्नको लागि पनि त कोही विधि विधानको अनुसारले गर्नु पर्यो, यत्तिकै त गर्नु भएन। त्यसकारणले प्राणीनाम कर्म संस्कारात् कालपाकतः, खेतमा रोपिएको बिउ कुनै पनि ऋतुमा यदि खसेको छ अथवा कसैले राखेको छ भने जहिले सुकै त्यसले अङ्कुर उत्पत्ति गर्दैन। खेतमा झरिरहेको हुन्छ नि, झरेको बिउ यत्तिकै बसिरहेको हुन्छ, त्यो बीज जहिले उसलाई आफ्नो अनुकूल ऋतु आउँछ, जल मलको सम्बन्ध हुन्छ, त्यसपछि गएर त्यो के हुन्छ, अङ्कुरित हुन्छ। त्यस्तै किसिमले हामीले गरेका कर्महरूले पनि सदा सर्वदा फल दिइरहँदैनन्। जहिले यिनको समय आउँछ त्यही यिनले फल दिन्छ। कर्मफल भोग्ने पनि एउटा समय हुन्छ। त्यस कारणले प्राणीनाम कर्म संस्कारात् कालपाकतः, समय पनि चाहियो, कुन समयमा कुन फल भोग्ने भन्ने कुरो निर्धारित गरेर परमात्माले के गरिदिनुहुन्छ। त्यही हामीले यदि अलग ऋतुमा, जुन ऋतुमा खेती हुन्छ त्यो ऋतुको नरोपेर अर्को रोप्ने भने त्यो समयमा हुँदैन नि। अलिअलि भए पनि त्यति राम्रो हुँदैन, राम्रो भइहाल्यो पनि त्यसमा किराहरू लाग्छन्, यताउता हुन्छन्, त्यो हाम्रो लागि उपयोगी बन्न सक्दैन। धेरै प्रयास गर्नुपर्छ त्यसमा। त्यस्तै किसिमले कर्महरू पनि के हुन्, हामीले नै फलहरू सुख दुःख हामीले नै गरेको कर्म अनुरूप मिलेका हुन्, तर हामीले त्यो सोच्दैनौँ नि। कर्म मिल्दाखेरि हामीले के भन्छौँ, दुःख मिल्यो भने परमात्मालाई दोष दिन्छौँ। हामीले सोच्दैनौँ हामीले गरेको कर्म, परमात्मालाई के गर्छौँ, दोष दिन्छौँ। अनि सुख मिल्यो भने त्यही मदारीले चाहिँ भुल्छौँ। मदारीले जसरी भुलेका थियो, राजा भयो, मस्तीमा थियो, भुल्यो सबै। त्यस्तै किन हामीले नि सुखको अवस्थामा के गर्छौँ, सम्पूर्ण भुल्छौँ। एकजना सज्जनलाई आँप खाने इच्छा भएछ। तो आँप खाने इच्छा भएपछि उनले के गरे, आफ्नो छोरालाई बोलाएर
बाबु आजभोलि यो आँपको सिजन हो, बजारमा राम्रा राम्रा आँपहरू छन्, तिमीले बजारमा गएर आँप लिएर आऊ भनेर छोरालाई के गरे? पैसा दिए। पैसा दिएपछि छोरो प्रसन्न भयो, अब मैले पनि आँप खान पाउने भयो भनेर पैसा लिएर दौडिँदै दौडिँदै दोकानमा गए, पसलमा गए। त्यो पसलमा गएर उनले के गरे? आँप किने। पसलेलाई भने मलाई आँप दिनुहोस्। तो उनका अनेक प्रकारका फलहरू थिए, त्यहाँ आँप पनि थिए। त्यो पसलेले के गरे? जति पैसा लिएर गएका थिए ती पैसाको जति आँप आउँथे ती आँप उनले बालकलाई दिए। बालकले घरमा लिएर आयो, पिताजी भित्र हुनुहुन्थ्यो, उहाँले हेर्नु भएन। पिताजी मैले आँप लिएर आएँ। ल बाबु ठिक छ, आँप लिएर आयो भने यसो गर, त्यो बाल्टीमा कुवाबाट चिसो पानी निकाल, त्यसपछि त्यो चिसो पानीमा आँप भिजाइदेऊ। 1-2 घन्टा त्यहाँ भिजे भने आँप चिसा हुन्छन्, त्यसले गर्मी पनि गर्दैन, त्यसपछि आँप खाउँला भनेर पिताजीले के भन्नुभयो? पानीमा भिजाइदेऊ भन्नुभयो। अब भिजाइदिइसकेपछि 1-2 घन्टा आफ्नो काम भयो। काम भइसकेपछि अब सोच्नुभयो होइन अब त आँप भिज्यो होला, चिसा भयो, अब खाउँ भनेर गएर हेर्नुभयो आँप हेर्दा त के स्थिति छ? आँपमा छँदै छैन त्यहाँ त आँप। बाल्टीमा आँप छैनन्। बाल्टीमा के छ? बाल्टीमा त माटो छ। बाल्टीमा केवल माटो छ, आँप छैन। अब के भयो? पिताजीले सोध्नुभयो के लिएर आएको बाबु तिमीले? पिताजी मैले त आँप लिएर आएको हेर्दा यहाँ त आँप त केही पनि छैन। तँलाई पसलले ठग्यो। कुन दोकान पसलबाट लिएर आएको? ल हिँड भनेर पिताजीले के गर्नुभयो? छोरालाई लिएर पसलमा जानु। पसलमा गएर पसलेसँग उहाँ लडाइँ गर्न थाल्नु, झगडा गर्न थाल्नु। उहाँ मात्रै होइन, सबैले गर्ने कुरो भयो त होइन। खाना भनेर मगाएको आँप, यहाँ त माटो छ। पसलेसँग लडाइँ हुन थाल्यो। पसलेले भन्छ शान्ति हुनुहोस्, शान्त हुनुहोस्, पहिला कुरो त बुझ्नुहोस्, कुरो मलाई बुझ्नु के भयो भन्नु त। यत्तिकै तपाईँ त परबाटै चिल्लाउँदै आउनुभएको छ, के भयो भन्दा उनले के भने? मैले छोरालाई आँप लिन भनेर बजारमा पठाएँ, तैँले कस्तो आँप दिइस्? यही आँप दिने हो त? खानलाई भनेर मगाएको आँप एउटो केही खान लागेको छैन भनेर भन्दा पसलेले के भने? मेरा आँप मिल्छन्, अनेक प्रकारका फलहरू मिल्छन्, तर मेरा मिल्ने फलहरू खानेवाला मिल्दैनन्। खाने फल मेरा मिल्दैनन्, मेरा सजाउने फल मिल्छन्। बोर्ड हेर्नुहोस् त के लेखा छ? सजाउने फलको दुकान भनेर लेखा छ, खाने फलको दुकान भनेर लेखा छैन। अब हजुरको छोरीले आएर मलाई आँप दिनु भने मैले आँप दिएँ, मैले के गल्ती गरेँ? अब सजाउने हो कि खाने हो कि मलाई के थाहा? दुकानमा आएपछि मैले दिएँ, पसलमा आएपछि मेरा जो चिज थियो मैले त दिएँ, मैले के गल्ती गरेँ भनेर दुकानदारले पसलेले के गरे? ती सज्जनलाई शान्त बनाए। अब त्यो सजाउने फलवाला दुकानमा गएर पसलमा गएर हामीले खाने फल खोज्यौँ भने पाइन्छ त? त्यस्तै किसिमले भगवानले पनि यो संसारमा के गरिदिनु भएको छ? बोर्ड लगाइदिनु भएको छ, दुःखालयम अशाश्वतम। यो संसार कस्तो छ? दुःखालय छ, दुःखको खान हो अनि अशाश्वत छ। प्रत्येक क्षणमा परिवर्तन हुन्छ। अहिले अनुकूल छ, एक क्षणमा प्रतिकूल हुन्छ। अहिले प्रतिकूल छ, एक क्षणमा अनुकूल हुन्छ। क्षणमा परिवर्तन हुनेवाला। अनि त्यसपछि के छ? यो दुःखालय हो, दुःखको आलय, दुःखको खान हो। अब यो दुःखको खानमा बसेर हामीले सुखको अभिलाषा गऱ्यौँ भने हामी कत्तिको बुद्धिमान हौँ? त्यही सजाउनेवाला फलको दुकानमा गएर खानेवाला फल खोज्ने जस्तै त हो नि। त्यसकारण जहाँ गइन्छ हामीहरू त्यस्तै किसिमको हामीलाई के मिल्छ? फल मिल्छ। त्यो परमात्माले पनि हामीहरूलाई यत्तिकै फल दिनुहुन्न। उहाँले त बोर्ड लगाएर राख्नुहुन्छ, यहाँ यस्तो मिल्छ, यहाँ यस्तो मिल्छ, तर हामीलाई समय नै छैन त्यो बोर्ड पढ्ने। हामीलाई बेर भइरहेको छ, छिट्टो गर्नुहुन्छ, छिट्टो गर्नुहुन्छ। त्यही भएर ग्रन्थ पढ्ने बेलामा भन्छन् कहीँ पढाइ गर्नु पर्यो भने छिटो छिटो सक्नु पर्यो नि ग्रन्थ। त्यो बेलामा के छ नियम? वाच्यताम समयोतीत स्पष्टम अग्रे भविष्यति। वाच्यताम माने बाँच्दै जाऊ, सुनाउँदै जाऊ, सुनाउँदै जाऊ, स्पष्ट त अगाडि गएर हुन्छ। वाच्यताम समयोतीत स्पष्टम अग्रे भविष्यति। अब पढ्ने बेला स्पष्ट भएन भने अगाडि गएर के स्पष्ट हुन्छ? पढ्ने बेला सम्झियो भने त्यसको बाद चिन्तन गरिन्छ, मनन गरिन्छ अनि स्पष्ट हुन्छ। हो अहिले के सम्झिएको छैन, सुनिएकै छैन अनि अगाडि गएर के स्पष्ट हुन्छ? हुन सक्दैन नि। त्यस कारण के गर्नु पर्यो? पहिला बोर्ड पढ्नु पर्यो, के लेखा छ त्यहाँ, के हो
त्यसकारण यो संसार सम्पूर्णको यो दुःखालय हो र यो दुःखालय हो भनेर फेरि हामीहरूले सुखको अभिलाषा नगरौँ यो पनि होइन। सुख पनि छ, दुःख पनि छ, तर विचित्र छ यो संसार। क्वचिद विद्वद् गोष्ठी क्वचिदपि सुरामत्त कलह क्वचिद वीणा वादा क्वचिदपि चहाहेतिरुदितं क्वचिद रम्या राम क्वचिदपि जराजर्जरतनुर् न जाने संसार किममृतमय किम विषमय। यो संसार अमृतमय हो कि विषमय हो के हो थाहा छैन। न जाने संसार किम अमृतमय किम विषमय। त के छ त, कसरी यो अमृतमय हो कि विषमय हो निर्णय हुन सक्दैन। भन्दा क्वचित विद्वद् गोष्ठी, कहीँ त मैले संसारमा घुमेर हेरेँ सर्वत्र के छन्, विद्वानहरूको गोष्ठी छ। शास्त्रको बारेमा, आत्माको बारेमा, परमात्माको बारेमा, संसारको बारेमा, बन्धनको बारेमा, मुक्तिको बारेमा चिन्तन भइरहेको छ। क्वचित विद्वद् गोष्ठी क्वचिदपि सुरा मत्त कलह। कहीँ कहीँ यस्ता दृश्य देखिन्छन्, सुरापान गरेर के भएका छन्, उन्मत्त कलह, उन्मत्त भएका छन्, कलह गरेका छन्, झगडा गरिरहेका छन्। कहीँ त यस्ता शास्त्र चिन्तन भइरहेका छन्, आनन्दमा छन् मान्छेहरू, कहीँ उन्मत्त कलह भइरहेको छ। त क्वचित विद्वद् गोष्ठी क्वचिदपि सुरा मत्त कलह क्वचित वीणा बाधा। वीणाहरू बजिरहेका छन्, मृदङ्गहरू बजिरहेका छन्। शास्त्रीय सङ्गीतमा व्यक्तिहरू के छन्, मस्त छन्। हिजो हजुरहरू मस्त हुनुहुन्थ्यो नि केही समय, हैन? आनन्द। साहित्य के हो, सङ्गीत बहुत राम्रो साधन हो परमात्मा प्राप्तिको लागि। सङ्गीत साहित्य कला विहीन साक्षात पशु पुच्छ विषाणहीन। जसमा साहित्य छैन, सङ्गीत छैन, कला छैन भने त्यो मनुष्य के हो, पुच्छर नभएको पशु हो। साक्षात पशु पुच्छ विषाणहीन, सिंह र पुच्छर नभएको त्यो के हो, पशु। त्यसकारण सङ्गीत पनि हुनु पर्यो, साहित्य पनि हुनु पर्यो, कला पनि हुनु पर्यो। त्यसकारण क्वचित वीणा वादा, कहीँ त के भइरहेको छ, वीणाहरू बजिरहेका छन्, शास्त्रीय सङ्गीतका तान बजिरहेका छन्। क्वचित वीणा वादा क्वचिदपि चहाहेतिरुदितं, कहीँ हाय हाय भनेर व्यक्तिहरू रोइरहेका छन्, वेदनामा छन्, पीडामा छन्। क्वचित रम्या रामा, कहीँ त यस्ता रमणीय दृश्यहरू छन्, रमणीय व्यक्तिहरू छन्, अर्थात् विशाल कुलसम रूप यौवन सम्पन्न विशाल कुलसम्भव, रूपद्वारा यौवनद्वारा सम्पन्न भएका व्यक्तिहरू छन्, रमणीय छन्, देख्दै मन प्रसन्न हुनेवाला छ। क्वचित रम्या राम क्वचिदपि जरा जर्जर तनु, त्यही शरीर हो, कहीँ जराले त्यो शरीर कस्तो जर्जर भएको छ, बुढापाले जर्जर भएको छ। तर त्यो बुढापालाई कसैले चाहँदैन नि, जर्जर भएको छ त्यो बुढापा, कसैले चाहँदैन। कुनै पनि व्यक्ति उत्पन्न भयो भने, जन्म भयो भने, कहिले जन्म भयो भनेर सोध्यो भने तारिक बताउँछ नि, बताउँदैनन्, समय बताउँछ नि। अमुक सालको अमुक महिनाको अमुक गतेमा उत्पन्न भएको हुँ, त्यो दिन मेरो जन्मदिन हो भनेर भन्नुहुन्छ। जन्मदिन पनि बताए। अनि त्यसपछि हजुरको विवाह कहिले भएको हो भने पनि बताउँछ नि, अमुक सालमा मेरो विवाह भएको, त्यो पनि बताइन्छ। बालकपन पनि बताइयो, युवा अवस्था पनि शरीरको बताउन सकिन्छ। तर हजुर बुढो कहिले हुनुभयो भनेर कसैले सोध्ने हो भने त्यो बुढो कहिले भयो कसले बताउन सक्छ? बालकपन आयो गयो, यौवन पनि आयो गयो, तर बुढो यस्तो हो, आयो जाँदैन, गयो भने साथमै लिएर जान्छ। साथमै लिएर जाने त्यो बुढो, त्यो साथमै लिएर जाने बुढोलाई कसैले चाहन्छ त? कुनै पनि व्यक्ति बुढो हुन चाहन्न के। त्यही भएर बुढा बुढा भएका आमाहरूले के गर्नुहुन्छ, कालो बनाउनुहुन्छ कि यसलाई, सेतो भइसकेको लागि के गराउनुहुन्छ, कालो बनाउनुहुन्छ। के को लागि? बुढो नदेखियो भन्नको लागि। आमाहरूले मात्रै होइन, बाबाहरूले नि गराउनुहुन्छ। तो क्वचित रम्या रामा क्वचिदपि जरा जर्जर तनुर, कहीँ त के छन्, अत्यन्त रमणीय छन्,
देख्दै मन प्रसन्न हुने। क्वचित जर्जर तनु, कहीँ त्यो शरीर कस्तो छ, जर्जर भएको छ। त यो विषम परिस्थितिलाई देखेर मैले निर्णय गर्न सकिने यो संसार के हो। नजाने यो संसार किम मृतमय किम विषमय, यो संसार मृतमय हो या अमृतमय हो मैले निर्णय गर्न सकिनँ। जो व्यक्ति विचार गर्छ, विचार गर्नेवाला व्यक्तिले यो जन्मलाई पाएर अथवा संसारमा आएर के गर्नु पर्यो, आफूले पाएको अधिकारलाई सदुपयोग गर्नु। जहिलेसम्म हामीले आफूले पाएको अधिकारलाई सदुपयोग गरिँदैन भने हाम्रो जीवन कहिले पनि सार्थक हुँदैन। अधिकार हेर्नुहोस्, व्यक्तिको जस्तो योग्यता छ नि त्यस्तै किसिमले परमात्माले त्यसलाई अधिकार दिएको छ। जो व्यक्ति योग्य छ त्यसलाई परमात्माले के गरेको छ, अधिकार दिएको छ। त्यो पाएको अधिकारलाई व्यक्तिले के गर्नु पर्यो, उपयोग गर्नु। उपयोग गर्ने त हाम्रो हातमा छ। उपयोग गर्नको लागि हामीहरू के छौँ, स्वतन्त्र छौँ। एउटा हात्ती कत्रो हुन्छ, ठुलो हुन्छ नि, शरीर त्यसको ठुलो हुन्छ। त्यो हात्ती मरेछ, त मरेपछि कहाँ गयो, धर्मराज कहाँ गएछ। तैँले केही पुण्य गरेको थियो, के गरेको थियो, यमराज कहाँ नगएर धर्मराज कहाँ गएछ। त धर्मराजका दूतहरूले उहाँ लिएर गएर धर्मराजले के भने हात्तीलाई, होइन तँलाई यत्रो ठुलो शरीर दिए, तँ गएर त्यति साना मान्छेको बसमा भइस्, तेरो खुट्टो जत्रो पनि छैन त्यो मान्छे, तेरो खुट्टोभन्दा पनि सानो छ, त्यत्रो मान्छे, त्यति सानो मान्छेको त अधीनमा भइस्, तैँले के गरिस् भन्दाखेरि हात्तीले के भन्यो, ती मान्छे भनेका त्यस्तै हुन्, मान्छे भनेका त्यस्तै हुन्, तिनीहरू बहुत खतरा हुन्छन्। धर्मराजले के भने, हाम्रा पनि त आउँछन् त्यस्ता मान्छे धेरै, मैले त्यस्तो के देखेको छैन भन्दा हात्तीले के भन्यो, हजुर कहाँ त मरेका आउँछन् मुर्दा, हजुर कहाँ मुर्दा आउँछ, जिउँदो व्यक्तिलाई हेर्नु त थाहा पाउनुहुन्छ भनेपछि धर्मराजले के गर्नु, आफ्ना दूतहरूलाई बोलाएर एक दिन अब यसो गर, कुनै जिउँदो व्यक्तिलाई लिएर आऊ। जिउँदो व्यक्ति हेर्नु पर्यो, यो हात्तीले भन्दैछ त्यो उसको बसमा भएर यत्रो ठुलो शरीर दिएर पनि त्यो सानो मान्छेको बसमा भएर यो त्यसैको अधीनमा घुमिरह्यो, के रहेछ त्यसको विशेषता, जिउँदो मान्छेलाई लिएर आऊ भनेर दूतहरूलाई धर्मराजले भन्यो। अब दूतहरू घुम्न थाले। अब कहाँ छन् व्यक्तिहरू, गर्मीको समय रहेछ, एकजना वृद्ध मान्छे, त्यो उहाँको पुस्तकहरू लेख्ने, हिसाब किताब गर्ने इत्यादि इत्यादि गर्ने स्वभाव रहेछ कि त्यो। अनि गर्मीको बेलामा खाट बिछाएर छतमा सुत्नु भएको रहेछ। त्यसो घुम्दै घुम्दै गएका धर्मराजका दूतहरूले देखेपछि के गरे त भन्दा उहाँलाई खाटसितै उठाएर हिँडे। खाटसितै उठाएर हिँडे, अलि माथि पुगिसकेपछि केही खटपट भयो जस्तो लाग्यो। तिनी जो हिसाब किताब गर्ने थिए, के भन्छन् त्यसलाई, लेखापढी गर्ने, हजुर हिन्दीमा त्यसलाई शब्द कायस्थ पनि भन्छन्, कायस्थ होइन, लेखनदास, ठिकै, लेखपाल। त लेखपाल रहेछन् उनी। ठिक्क उहाँ बिचमा पुगेपछि थाहा पाए केही भयो खसाङ खुसुङ, अब के गरौँ, के यहाँ आवाज गरौँ, केही गरौँ, अन्त खतरा छ, यहाँबाट खस्यो भने मेरा हाड खोर केही पनि रहँदैनन्, टुक्रा टुक्रा हुन्छु म भनेर उनले के गरे, यसो हेर्दाखेरि यी व्यक्तिहरूका लक्षण त धर्मराजका दूतका छन्। पुस्तक लेख्ने यताउता गर्ने पढ्ने गर्थे, मलाई लक्षण थाहा थियो, यी व्यक्तिका लक्षण कस्ता छन्, यी धर्मराजका दूत हुन्, मलाई हो न हो यिनीहरूले धर्मराजका लिएर जाँदैछन् भन्ने कुरो उनले बुझे। कापी पनि उनीसँग थियो, कागज अनि कलम पनि थियो कि। अनि त्यसपछि उनले के गरे, सट्ट खोल्टीबाट त्यो कागज निकालेर अनि कलमले लेख्न थाले। के लेख्न थाले, मैले धर्मराज हजुर कहाँ यो मेरो मुनिमलाई पठाएको छु, लेखापढी गर्ने व्यक्तिलाई पठाएको छु, हजुरको त्यहाँको जो पनि काम छ सबै यसलाई सुम्पिनु, अबदेखि यसले काम गर्छ, वैकुण्ठवासी नारायण भनेर हस्ताक्षर गर्छ। वैकुण्ठवासी नारायण भनेर हस्ताक्षर गरेर उसले के गर्यो, त्यो खोल्टीमा राख्यो कागज। अब उसलाई थाहा छ उहाँ त पुगिन्छ। बिहान भयो, यमराजका उनीहरू पुगे। यमराजको सभा चलिरहेको थियो। त्यो सभामा लगेर उनीहरूले त्यो कायस्थलाई लेखनदासलाई राखिसकेपछि ऊ लेखनदासले के गर्यो, आफूले लेखेको जो कागज थियो नि त्यो दूतहरूलाई दियो। लेखेको कागज दूतलाई दियो, दूतले लगेर धर्मराजलाई दिए। धर्मराजले पढे।
धर्मराजले पढ्दा त्यहाँ लेख्या छ, धर्मराजलाई मेरो यथायोग्य नारायण, यो मेरो मुनि हजुर कहाँ आएको छ, मैले पठाएको छु, यसलाई हजुरले आजदेखि काम लगाइदिनुहोस्, जो पनि त्यहाँको काम छ सबै यसले गर्छ भनेर आफ्नो वैकुण्ठवासी नारायण हस्ताक्षर छ। धर्मराजले पढिसके त भगवानको हस्ताक्षर छ भाइ, भगवानको आदेश छोड्नु पर्यो। गद्दी छोडेर के गरे, त्यही मनुष्यलाई जो लेखापढीको लेखनदासलाई के गरे, गद्दीमा बसाइदिए, आफू तल आए। अब उसले गर्न थाल्यो हिसाब किताब, सबै हिसाब किताब गर्न थाल्यो। त्यसपछि धर्मराजका दूतहरूले एउटा व्यक्तिलाई लिएर आइसकेपछि भने उसले सोध्यो कायस्थले, के हो यो भन्दा, यो बहुत बदमास हो, गाउँमा सबैलाई कष्ट दिने, बहुत दुष्ट हो, यसलाई के गरौँ भन्दा यसलाई स्वर्ग पठाइदिउँ। कायस्थले के भने, लेखापढी गर्नेलाई यसलाई स्वर्ग पठाइदिउँ। अनि फेरि अर्को व्यक्ति लिएर आएपछि के भने, यो पनि यस्तै बदमास हो, डाँकु डाल्ने, सबैलाई परेशान गर्ने, मार्ने बदमास हो, के गर स्वर्ग पठाइदिउँ। अनि एउटी महिलालाई लिएर आए फेरि पछि, यो को हो भन्दाखेरि यो दुध बेच्ने महिला हुन्, यिनले दुधमा पानी हालेर सबैलाई दुध बेचिन्। अनि तिनै दुध, त्यो पानी हालेको दुध खाँदा खाँदा धेरैका केटारीहरूको पेट बढे, बिरामी भए, अथाह भयो, यी पनि बडा दुष्ट हुन्। लेखनदासले के भने, यिनलाई पनि स्वर्ग पठाइदियो। जति पनि बदमासहरू आउँछन्, जति पनि आउँछन्, सबैलाई स्वर्ग पठाइदियो। अब उहाँ भगवानले सोच्नुभयो, वैकुण्ठमा अब ठाउँ कम भइसक्यो, भिड भइरहेको छ, के भयो यो मर्ते लोकमा, मनुष्य लोकमा कुनै सन्त महात्मा प्रकट त भएनन्, जो सत्सङ्ग गराइरहेका छन्, सबै यहीँ आएका छन्, सब लाइन लाएर, कोही सत्सङ्ग भयो जस्तो छ, के हुँदैछ भनेर यसो ध्यान दृष्टिले हेरे त धर्मराजमा पुग्या त भगवान जानुभयो धर्मराजका, के हुँदैछ आजभोलि, स्वर्गमा धेरै मान्छे आउँदैछन्, केही पुण्य हुँदैछ क्या मर्ते लोकमा भन्दा, होइन केही भएको छैन, यो हजुरले पठाएको व्यक्ति मेरा आएको छ, अब हजुरले पठाउनु भएको, त्यसैले अब मैले उसलाई आफ्नो गद्दी दिएँ, अब उसले के निर्णय गरेको छ, मालिकले जो निर्णय गर्यो त्यही मान्ने हुनु पर्यो। जो पनि आएका छन् उसले सबैलाई स्वर्ग पनि पठाइरहेको छ। मैले पठाएको, भगवानले भन्नु मैले कहाँ पठाएँ यसलाई, मैले त पठाएको छैन। हेर्नुहोस् त हजुरले लेखेको चिठी, हजुरको हस्ताक्षर लिएर यहाँ आएको छ, त्यही देखेर त मैले यसलाई नियुक्त गरेको हो। भगवान छक पर्नुभयो, के भयो यस्तो, यो मैले त केही गरेको छैन यस्तो। त्यो लेखनदासलाई गएर सोध्नुभयो, होइन तँलाई मैले यस्तो चिठी कहिले लेखेर दिएको थिएँ र भन्दा उसले के भन्छ, हजुरकै माध्यमले, हजुरकै प्रेरणाले त म यहाँ आएको हुँ, मेरो के यति ताकत छ र म सिधै यहाँ आएर बस्छु, हजुरले नचाहेको भए म यहाँ आएर बस्न सक्थेँ। हजुरले त भन्नुभएको छ गीतामा, सर्वस्य चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा म बसेको छु। हजुर हृदयमा बसेर मलाई प्रेरणा गर्नुभयो, लेख, मैले लेखेँ। हजुरले प्रेरणा नगरेको भए मैले यहाँ लेख्न सक्थेँ त, त्यो हजुरकै प्रेरणाले मैले के गरेँ, अब यहाँ लेख्या हो। त्यो लेखेँ, मैले के गल्ती गरेँ भने भन्नुहोस्, हजुरले गीतामा भनेको कुरो यदि गल्ती गरेँ मैले भने त्यो पङ्क्तिलाई त्यहाँबाट निकाल्नुहोस्, त्यो उचित छैन। भगवान छक भन्नुभयो, के गर्ने हो, फसियो भाइ। अब एकछिन फेरि धर्मराजसँग गएर चर्चा गर्नु, के भयो, यो आयो कसरी, यहाँ आयो कसरी यो भनेर भनिसकेपछि फेरि धर्मराज गएर त्यो चित्र उसलाई लेखापढी गर्नेवालालाई के भन्नुभयो, त अब यहाँ जा, ठिक छ, आइस जो पनि गरिस्, अब त यहाँबाट जा भन्दा उसले के भन्छ, हजुरले नै त भन्नुभएको छ गीतामा, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हजुरको यस्तो धाम हो जुन धाममा गइसकेपछि कुनै पनि व्यक्ति फेरि फर्केर आउँदैन। अब म त यहाँ आएँ, अब म कसै जाने, जानै सक्दिनँ म त। यदि हजुरले जान भन्नुहुन्छ भने उही पहिलाको जस्तै त्यो पङ्क्ति निकाल्नु पर्यो, त्यो पनि गीताको वचन के गर्नु पर्यो, हजुरले लेखेको हो त्यो पनि निकाल्नु पर्यो, त्यो पनि गलत छ यदि मलाई पठाउनुहुन्छ भने। त्यसकारण म यहाँ जसरी पनि आएँ, यहाँ आइसकेपछि अब त्यहाँ जाने स्थिति नै छैन, म त जान सक्दिनँ। चर्चा हुँदै हुँदै जाँदाखेरि अब अझै पनि भगवानलाई त्यो दिमागमा ठिक बसेको छैन क्या, सुझाव आयो कसरी, मैले त्यसलाई पठाएकै छैन, त्यो व्यक्ति यहाँ आयो कसरी भन्ने चर्चा हुँदै हुँदै जाँदाखेरि फेरि उसले धर्मराजले बोलाएर के गरे, आफ्ना दूतहरूलाई सोधे, होइन तिमीहरूले यो व्यक्तिलाई कसरी ल्यायौ, कहाँबाट ल्यायौ, यो यहाँ आयो कसरी, मैले त थाहै पाइनँ भन्दाखेरि उनीहरूले के भने, हजुरले त हामीलाई एकपटक निवेदन गर्नुभएको थियो जिउँदो व्यक्ति लिएर आओ भनेर, त्यही जिउँदो व्यक्ति हामीले लिएर आइयो।
जिउँदो व्यक्ति लिएर आयो भने कमसेकम परिचय त दिनुपर्ने, तिमीहरूले यो जिउँदो व्यक्ति हो भनेर। तिमीहरूले परिचय पनि दिएनौ भन्दा दूतहरूले के भने, परिचय हामीले कसरी दिने? यसले चिठी दियो, दिएको कागज हामीले हजुरलाई दियौँ। अब हजुरले कागज पढेपछि हजुरले यसलाई पदमा नियुक्त गर्नुभयो, हजुरको परिचित होला भने हामीले बोल्ने साहस कसरी गर्ने? हजुरले एउटा गद्दीमा राखिसक्नुभयो, आफ्नो गद्दी छोडेर यहाँलाई राख्नुभयो भने अब हामीले कसरी हजुरलाई सोध्ने हामीले साहस गर्न सक्छौँ? यो त साहस हाम्रो हुँदै भएन भनेपछि अब उसले के भन्यो, हजुरको दर्शन भइसकेपछि, हजुरलाई प्राप्त गरिसकेपछि हामी त फेरि यहाँबाट फर्केर जानु त प्रसङ्गै छैन। फेरि पनि त्यही भन्नुहुन्छ, ठिक छ त जसरी आइस, यिनीहरूले लिएर आएछन्, गल्ती गरे, अब त यहाँबाट जा भन्दाभरि के भन्छ, मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हजुरले नै भन्नुभएको छ अर्जुनलाई, माम उपेत्य, मलाई प्राप्त गरिसकेपछि हे कौन्तेय, हे अर्जुन, कसैलाई पनि पुनर्जन्म हुँदैन, त म कसरी मर्त्यलोकमा जाउँ त? यो त सम्भव हुनै सक्दैन। भगवान्ले पनि हैरान भइसकेपछि के भन्नुभयो, ल ठिक छ त्यसो भए त मसँग हिँड। भगवान्ले भन्नुभयो हिँड। अब उसले के भन्छ, म एक्लै जान्न, मलाई यहाँसम्म ल्याउने कल्याण गर्ने कसो काम हो? त्यो हात्ती छ नि त्यहाँ उभिएको हात्ती, त्यसले हो मलाई यहाँ ल्याएको। यदि त्यसले यी धर्मराजलाई जिउँदो व्यक्तिको कुरो नगरेको भए म यहाँ आउनै थिइनँ। त म यहाँ आएँ कसरी? त्यो हात्तीको माध्यमले आएँ। जहिलेसम्म त्यो हात्ती जाँदैन तहिलेसम्म पनि जाँदैन। अब भगवान्ले के गर्ने? दैवसँग, हरिफसँग दैव पनि डराउँछ भने जस्तो यहाँ पनि भगवान् डराउनु भयो। अब के गर्ने त? अब यहाँ यसलाई राख्ने भने अरू पनि भिड मचाउँछ फेरि स्वर्गमा, अरू यसैलाई लगेर गएपछि त कमसेकम भिड त हुँदैन भनेर ठिक छ त्यो हात्तीलाई पनि ले। हात्तीले के भन्छ, मेरा धेरै भाइहरू यहाँ बसिरहेका छन् नरकमा, म एक्लै जान्न, मेरा सम्पूर्ण समुदायलाई लिएर जान्छु। हो, उसले पनि भन्छ अब के गर्ने त? सारा हात्तीका समुदाय, त्यसपछि त्यो कायस्थ लेखापढी गर्ने व्यक्ति सबैलाई लिएर के गर्नुभयो? भगवान् हिँड्नुभयो। हिँडिसकेपछि अन्तिममा गएर सोध्नुहुन्छ नि, तैँले यस्तो काम किन गरिस्? तँलाई नियुक्त कसरी गर? यी बदमासहरूलाई, चोरलाई, डाकुलाई सबैलाई तैँले स्वर्ग पठाइस्, यो त काम ठिक होइन भन्दा उसले के भन्छ, सर्वभूत हिते रताः। व्यक्ति कस्तो हुनुपर्छ? सम्पूर्ण भूतको हितमा रत हुनुपर्छ। अब यो गद्दी मलाई मिलेको छ, कति दिनसम्म मिल्ने हो केही थाहा छैन। यहाँ गद्दीमा जहिलेसम्म छु त्यहिलेसम्म मैले सबैलाई स्वर्ग पठाइदिएँ भने कमसेकम तिनीहरूको त कल्याण हुन्छ। त्यो सोचेर मैले के गरेँ, सबैलाई मैले अगाडि पठाएँ। अर्थात् हामीहरूलाई कुनै पनि पद मिल्यो, कुनै पनि गद्दी मिल्यो अथवा कुनै स्थानमा भयो भने यो प्रयास गरौँ कि येन केन प्रकारले सबैको के होस्, कल्याण होस्। अब त्यो कल्याण गरिदिँदामा के गयो, के समस्या त भएन? तो सर्वभूत हिते रता, सम्पूर्ण भूतको हितमा के हुनुपर्छ, रत हुनुपर्छ। अर्थात् प्राप्त गरेको जन्मलाई हामीले के गर्नु पर्यो, सार्थक गर्नु पर्यो, त्यसको सदुपयोग गर्नु पर्यो। अब यो मिलेको हाम्रो यो जन्म हो, जन्तूनां नरजन्म दुर्लभमतः पुंस्तुं ततो विप्रता तस्माद् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम आत्मा नात्म विवेचनम स्वानुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतेर पुण्डेर बिना लभ्यते। कई शतकोटि भनेको 100 करोड जन्मको पुण्यको प्रभावले यो मनुष्य जन्म प्राप्त गरेको। जन्तूनां नरजन्म दुर्लभ, सम्पूर्ण जन्तुहरूमा प्राणीहरूमा यो जन्म के हो, अत्यन्त दुर्लभ। यो दुर्लभ जन्मलाई प्राप्त गरेर यसको सदुपयोग गरेनौँ भने त हामीले के गर्यौँ, चन्दनको दाउरो बालेर लसुन पकायौँ। चन्दनको दाउरो ल्याएर समिधा ल्याएर हामीले लसुन पकाउनको लागि के गर्यौँ, त गनाउने लसुन पकाउनको लागि चन्दनको लौरो बालेर के गर्यौँ, दुरुपयोग गर्यौँ। त्यस्तै किसिमले अन्य केवल बाह्य पदार्थको लागि नै ग्रहण गर्ने प्रयास गर्यौँ भने हाम्रो यो चन्दनको दाउरो समानको यो शरीर हो, मनुष्य जन्म हो, यो के हुन्छ, व्यर्थ हुन्छ। यही त भगवान् भाष्यकारले भन्नुभएको छ, दुर्लभम त्रयमेवैतत् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। यी 3 चिजहरू संसारमा अत्यन्त दुर्लभ छ। देवताका अनुग्रहले मात्रै यी 3 चिजहरू मिल्छन्। यदि 3 चिज मिलेका छन् भने हामीले यो सोच्नु पर्यो कि हामीहरूको माथि देवताको अनुग्रह छ। मनुष्यत्व, मनुष्य जन्म,
मनुष्य जन्म मिलिसकेपछि पनि मुमुक्षुता हुँदैन, मोक्ष मलाई मिलोस् भन्ने इच्छा हुँदैन। मोक्ष भन्ने कुन चरोको नाम हो भन्ने कुरो थाहै छैन, अनि कहाँ मुमुक्षुता हुन्छ? मनुष्य जन्म मिल्यो, मनुष्य जन्म मिलिसकेपछि मुमुक्षुता पनि होस्, मोक्ष मलाई मिलोस्। मनुष्य जन्म पनि मिल्यो, मोक्ष प्राप्त गर्ने अभिलाषा पनि छ, तर महापुरुषहरूको सत्सङ्गत मिल्दैन। यदि महापुरुषहरूको सत्सङ्ग मिल्यो भने पनि हामीले के मान्नु पर्यो? हामीहरूमाथि देवताको अनुग्रह छ। पहिला त मनुष्य जन्म भयो त्यही अनुग्रह छ, मोक्ष प्राप्त गर्ने अभिलाषा भयो त्यहाँ पनि अनुग्रह छ। त्यसपछि गएर महात्माहरूको सत्सङ्ग, हजुरहरू त धन्य हुनुहुन्छ। हेर्नु कस्ता कस्ता व्यक्तिहरू आएर यहाँ सम्पूर्ण अमलात्मा, विमलात्मा, सिद्धात्मा, मुक्तात्माहरू आएर हजुरहरूलाई श्रवण गराउनुहुन्छ। ज्ञान गङ्गामा डुब्की लगाइदिनु भएको छ। कई जन्म जन्मान्तरको पुण्यको प्रभावले नै व्यक्ति पनि यहाँ सुनाउन आउँछ अनि सुन्न पनि आउँछ, पुण्य नभइकन हुँदैन। त्यसकारण दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। यो महापुरुषहरूको संश्रय मिलेको छ भने पनि हामीलाई देवताको अनुग्रह अवश्य छ। त्यही देवता अथवा परमात्मा के हो त भन्दा आत्मसंज्ञ हो। त्यही आत्मसंज्ञ परमात्माले के गर्छ? प्राणीहरूको कर्म जब फल दिनको लागि उद्यत हुन्छ भने त्यो कर्म अनुरूप फल प्रदान गर्नको लागि सृष्टि गर्नुहुन्छ परमात्मा। अब अगाडि यो चर्चा हुन सक्छ कि सृष्टि गर्ने कसले, सृष्टि कसले गर्छ, त्यो सृष्टिकर्ताको नाम के हो? त्यो अलग अलग दार्शनिकहरूले के गर्छन्? आफ्नो आफ्नो मत, आफ्नो आफ्नो विचार प्रस्तुत गर्छन्। यो विचारलाई फेरि भोलि गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। भक्तजनहरूमा सूचना एउटा, भोलि कृष्ण जन्माष्टमी यो प्रवचनको अन्तिमतिर प्रवचन पनि हुन्छ। प्रवचन पछि हामी कृष्णजीको चाहिँ पूजाआजा आरतीहरू गर्छौँ र केही चाहिँ कृष्णको महत्त्वबारे अथवा